To go, guys. Hold on. Just grab and go. Please, please. That's the way you thank you. Appreciate it. Even one. There you go. Thank you. No, I'm good. Yeah, I'm going to go for the second number, right? Yeah. Chicken over rice. Would like just a meal. Chicken over rice. Okay. Thank you. हाम्रो अग्रज श्याम दाइ Thank you so much. Amen. Please. Chicken over rice, please. Thank you so much. Namaste. Hello, hello, God. Chicken over rice. Oh, thank you. Thank you, Lord. Thank you so much. आज यो साह्रै एउटा राम्रो माहौल आएको भिडियो हो सक्रिय रोल लिएर यो हाम्रो आज लगभग 500 हाम्रो न्युज र सङ्घ समाजको हामीहरूसँग हातेमालो गर्दैछौँ र धेरै साथीहरूले इन्जोय गरिरहनु भएको टाइममा यसरी फुड मेल पाउनु सबैको सौभाग्य छ र स्पेसली हाम्रो सङ्घ समाजी साथीहरूले धेरै धेरै धन्यवाद केही भन्नु छ Thank you, man. Thank you so much. Thank you. Thank you. Yes, sir, please. संघ समाजका अध्यक्ष वीरेन्द्रजङ केसी आज यो 500 जनालाई चाहिँ तयारी खाना वितरण हुँदैछ। यो विषयमा बताइदिनु नि कसरी जुर्यो यो संयोग? सर नवराजी र खिमजीले मलाई फोनमा कुरा भएको थियो युनिभर्सिटीसित कोर्डिनेसन गरेर यो खानाहरू बाँड्नको लागि कस्तो भन्नुभएको थियो। हुन्छ सर भनेर हामीहरू चाहिँ तयार गरौँ। हिजो बाँड्ने कुरा थियो। हिजो चाहिँ हामीहरूको मिटिङ भएको समाज अमेरिकाको सबै साथीहरू आएका छौँ र उहाँहरूले चाहिँ यो हामीलाई कोर्डिनेसन गराएर बाँड्ने अवसर मिलाइदिनु भएको छ र उहाँहरूलाई नवदास सर र खेम सरलाई म धेरै धेरै धन्यवाद दिन्छु र सम्पूर्ण साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पत्रकार मित्रहरू यहाँ आएर हजुरले जुन चाहिँ नि एउटा यो न्युजहरू गरिदिनु भएको छ हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। अहिले यो जस्तो यो खाना एउटा जनमानस माग छ, खाना कहिले बनेको यो खाना मेरो फ्रेस खाना हो। यो फ्रेस खाना 1 विक हो। हामीले त्यो फ्रोजनमा राखेको हो। यो फ्रेसै खाना हो र यो अमेरिकन खाना। अब जस्तो यो कुनै पर्टिकुलर समुदायको लागि भनिएको छ कि जो आउँछ त्यसैको लागि बाँड्ने हो? यहाँ चाहिँ नि जो समुदायहरू यहाँको समुदाय जो पनि जसले पनि दिन सक्नुहुनेछ। अब यो यस्तो खालको कार्यक्रम पहिलोपटक हो वा तपाईँहरूले पहिला पनि यस्तो गर्नुभएको थियो? पहिला हामीले यस्तो कार्यक्रमहरू त गरेको छैनौँ। हामीले गर्ने सोच्नु गरेको छौँ। अब अहिले गर्दाखेरि हामीले गर्नु पाएका छैनौँ र अहिलेको यो अवस्थामा अब हामीले यो पहिलोचोटि गर्दैछौँ। जस्तै स्याङ्जा समाज अमेरिकाको तपाईँ 2 कार्यकाल अध्यक्ष भइसक्नु भएको छ र लामो समयदेखि स्याङ्जा समाजले नेपाली समुदाय जो न्युयोर्कमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ विभिन्न मनोरञ्जनदेखि विभिन्न सामाजिक कामहरू पनि तपाईँले गर्दै आउनु भएको छ
जस्तो स्याङ्जा समाजले अब आगामी दिनमा कसरी अगाडि बढ्ने लक्ष्य लिएको छ? हामीहरू अब हामीहरूले प्रत्येक वर्ष हाम्रो क्यालेन्डरको अनुसार हामीहरू तीजको कार्यक्रम गर्छौँ, दीपावलीको कार्यक्रम गर्छौँ, दसैँमा भेटघाट कार्यक्रम राख्छौँ हामीहरू। र अब आगामी भावी दिनहरूमा हामीले एउटा अब रक्तदान कार्यक्रम गर्न खोजिरहेका छौँ। अब अहिले हाम्रो यो परिस्थितिमा गर्न नसकेको अवस्था हो र हामीहरू चाहिँ नि अब एक महिना अगाडि नै हाम्रो मिटिङबाट पास भइसकेको थियो हाम्रो यो रक्तदान कार्यक्रमको लागि। र अहिले हामीले यो कोभिड-19ले गर्दा चाहिँ गर्न सक्दिनँ र अब निकट भविष्यमा अब छिट्टै नै यसको अलिकति सामञ्जस्यता आयो भने हामीहरू चाहिँ अब पहिलो कार्यक्रम ब्लड डोनेसन कार्यक्रम हुनेछ र अरू कार्यक्रमहरूको बारेमा अब हामीहरू कन्टिन्यू गर्दै जानेछौँ। रचनात्मक कार्यक्रमहरूको लागि अगाडि गर्ने प्लानिङ हुनुहुन्छ? बढ्ने हामी प्रयत्न गरिरहेका छौँ र गर्ने पनि। समुदायका लागि चाहिँ के गर्ने प्लान छ? समुदायका लागि हाम्रो समुदायको लागि त अब हाम्रो अहिले खासै हामीहरूले अब नेपालमा दुःख पीडामा रहनुभएको, नेपालमा दैविक पर्व यस्तो परेकोहरू हामीले केही थोरै राहतहरू अनि बिरामीहरू गरिब निम्न वर्गको मान्छेहरू सिरियसली बिरामी हुनेहरूलाई हामीहरूले चाहिँ आर्थिक सहायता थोरै गरिरहेका छौँ। र हाम्रो यो समुदायलाई चाहिँ नि हामी चाहिँ नि एकग्रुपता ल्याएर अनि नयाँ नयाँ रचनात्मक कामहरू गर्नको लागि अभिप्रेत गर्ने हाम्रो सोच हो। थ्याङ्क यू सो मच तपाईँको यो सामाजिक सेवाको लागि र आगामी दिनमा स्याङ्जा समाज अमेरिकाले निर्दिष्ट गरेका योजना अनुरूप विधान अनुरूप काम गर्न सफल होस्, शुभकामना। थ्याङ्क यू सर। हजुर अङ्कुरजीलाई पनि धेरै धेरै धन्यवाद। हजुरले हाम्रो यो संस्थाको बारेमा संस्थालाई जहिले पनि माया गरिदिनु भएको छ र यसको लागि म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। उहाँ हुनुहुन्थ्यो स्याङ्जा समाज अमेरिकाका वर्तमान अध्यक्ष वीरेन्द्र जङ केसी। यति बेला यहाँ 500 तयारी खाना 500 पोका वितरण भइरहेको छ र एकदमै स्याङ्जा समाजका एकदमै चर्चित व्यक्तिहरू, अध्यक्ष, त्यसै गरी अन्य व्यक्तिहरू उहाँहरू लागिरहनु भएको छ। खेम भट्ट, मैले अस्ति पनि हामीले एकचोटि कुराकानी गरेका थियौँ। उहाँ ब्याम्बो हाउस, यति बेला यो ब्याम्बो हाउसको मैले ब्यानर पनि देखाउन चाहन्छु। यो ब्याम्बो हाउस एन्ड बार यो ज्याक्सन हाइट 7603 37 एभिन्यूमा छ र यहाँ अगाडि नै यो राखिएको छ खाना र यसको चाँजो पाँचो मिलाउने कम्युनिटी बोर्ड 3 का डाइनामिक मेम्बर खेम भट्ट यति बेला भेटिहाल्यौँ हामीले। एउटा संयुक्त जोड्न चाहन्छु, यो खानाको चाँजो पाँचो कसरी मिलाउनु भयो? धन्यवाद, नमस्कार। हामीलाई चाहिँ यो सिटीले यदि पेन्डामिकको टाइममा चाहिँ यहाँहरूले खाना वितरण गर्ने जुन व्यवस्थापन लोकल म्यानेजमेन्ट गर्न सक्नुहुन्छ भनेर उहाँहरूले हामीलाई अलवेज वेलकम भन्नुहुन्छ। उहाँहरू धेरै नै कुरोहरू बाँडिराख्नु भएको छ। त्यही सिलसिलामा सक्रिय रूपमा रहेको स्याङ्जा समाजलाई चाहिँ आज हामीले उहाँहरूको समन्वयमा आज चाहिँ यो करिब 500 जनालाई चाहिँ फुड बाँड्ने कार्यक्रम गरेका छौँ। यो चाहिँ नि बडो प्रभावकारी पनि छ, सबै लाभान्वित हुन सक्नुहुनेछ र हाम्रो 37 ब्याम्बोको आधारमा आज हामीले यो खानेकुराहरूलाई वितरण गरिरहेको छ। यो जस्तो सिटीसँग यस्ता खानेकुराहरू जस्तो कसको लागि निर्धारण गरे हुन्छ, उनीहरूले कसको लागि बनाएका हुन्छन्? खास पेन्डेमिक टाइममा खासै भन्यो भने यसमा यो लक्षित वर्ग यो भन्ने छैन र यदि कसैले आफूलाई यो खाना लिएर उपयोग गर्न चाहन्छु भन्यो भने त्यो जसलाई पनि यो चाहिँ उपलब्ध छ। अब आगामी दिनमा तपाईँले जस्तो आज स्याङ्जा समाजसँग सहकार्य गर्यो ब्याम्बो हाउसले र सिटीसँग सहकार्य गर्ने चान्स मिलाउनु भयो, आगामी दिनमा यस्तो खालका योजनाहरू छन् कि छैन? गत हप्ता हामीले गोर्खा समाजसँग 1000 जनालाई बाँडेको थियौँ, आज 500 जनालाई हो र हाम्रो अर्को लटको खानेकुरा अर्को हप्ता आउँदैछ र त्यसपछि आउने बित्तिकै हामीले फेरि जसको यो हाम्रो सामाजिक अभियन्ताहरू जोसँग हाम्रो सहकार्यमा गरिराख्नुहुन्छ उहाँलाई चाहिँ हामीले समन्वय गरेर फेरि हामी वितरण गर्ने काम। थ्याङ्क यू सो मच खेमजी, तपाईँको यो उदारतालाई र जुन खालको सेवा सुविधा सिटीबाट प्राप्त गर्न सकिन्छ त्यो थाहा नभइरहेको अवस्थामा स्याङ्जा समाज अमेरिकासँग सहकार्य गरेर तपाईँले जुन खालको कोअर्डिनेसन गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। सबै आफ्नो भूमिका निभाउनु भयो, रूपान्तरण टिम लगायत सबै समाजका साथीहरू र सबै
दाजुभाइहरूलाई थ्याङ्क यू सो मच। कोभिड-19 को अवस्थामा श्यामकाजी गुरुङ अस्ति नि त तपाईँले मास्क चाहिँ खोल्नै पर्छ, आज अलिकति देखाउनै पर्छ अलिकति। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाका चर्चित सल्लाहकार श्यामकाजी गुरुङ यति बेला हामीसँग हुनुहुन्छ। उहाँ स्याङ्जा समाजको अत्यन्त संरक्षक हुनुहुन्छ, स्याङ्जा समाज अमेरिकाको। र श्यामकाजीजी यति बेला एनआरएनको माहौल पनि तातिरहेको छ, फेरि स्याङ्जा समाज अमेरिकाले पनि एक प्रकारको यो मानवीय कार्यलाई चाहिँ अगाडि सारेको छ। विशेष गरी समाज स्थापना हुनुको गर्व हामीलाई यसैमा हुन्छ कि मानवीय सेवा सामाजिक सेवा गर्न पाऊँ। अहिले कस्तो अनुभूति भइरहेको छ यहाँलाई? थ्याङ्क यू रोहित भाइ, रूपान्तरण थ्याङ्क यू रूपान्तरण यस थ्याङ्क यू रूपान्तरण परिवार। म अहिले तपाईँसँग गरिबी तपाईँले यो अवसर मलाई प्राप्त दिनुभयो। आहा अहिले यो संसार महामारीको चपेटामा परेको अवस्थामा आहा यद्यपि कुरा होइन तैपनि नै जुन एउटा कोअर्डिनेसनमा सिटीबाट चाहिँ 500 पिपुललाई टीकाकरण गर्ने जुन कार्यक्रम आहा परिवारलाई थ्याङ्क यू भेरी मच। र यो कार्यक्रमलाई चाहिँ संसारभरका स्याङ्जाका साथीहरूलाई, संसारभरका स्याङ्जाका अर्गनाइजेसनलाई तपाईँले यो चाहिँ मिडिया मार्फत ल्याइदिनु भएको छ, तपाईँलाई पनि कोटी कोटी धन्यवाद छ। यो सामाजिक र मानवीय कार्यको मानवीय कार्य भन्नाले यो यद्यपि सुधामको बनेका हो होइन, ठुलो कार्य पनि होइन, तैपनि एउटा मानव बिचमा हुने सहयोग आदान प्रदान गर्नुपर्ने जुन भावनाको चाहिँ यो अहिले पेन्डेमिकले जुन त्यो एउटा भावना पैदा गरेको छ है, त्यो राम्रो पक्ष हो। र संसारभरका मानव जातिको सुरक्षाको कामना गर्छ। अब हस्पिटलमा भएको चाहिँ पेसेन्टहरूको चाँडोभन्दा चाँडो रिकभरी होस् भन्ने कामना गर्छु। होइन, मैले एक दुईवटा कुरा सोध्ने भाइ जस्तो अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँसँग मैले यो अवसर प्राप्त गरेँ। त्यो त अवश्य छँदैछ। मैले आज यो विशेष यो माहौलको विषयमा कुराकानी गर्न चाहेको, स्याङ्जा समाजले अब स्याङ्जामा जन्मे हुर्केको मान्छे स्याङ्जा समाजले यो खालको मानवीय सेवा गर्दाखेरि कस्तो अनुभूति भइरहेछ? अनुभूति मलाई खुसी लागेको छ, किन भन्दाखेरि अहिले हाम्रो नेपालको परिस्थितिमा हामी भूगोलको कुनै पनि कुरामा गएर आफ्नो वर्ग, आफ्नो समाज कुनै न कुनै रूपमा आफूलाई समर्पित गरेर मानव सेवामा आफूलाई समर्पित गर्ने, कुनै न कुनै रूपमा समर्पित गर्ने, कुनै न कुनै सहयोग गर्ने भन्ने कुरा जुन किसिमको वातावरण अहिले माहौलको अरू समाजका साथीहरूले पनि जुन वातावरण तयार भएको छ, धेरै सराहनीय। अच्छा, श्यामकाजी गुरुङ भनिसकेपछि एनआरएन जोडिएको छ, एनआरएन भनेपछि श्यामकाजी गुरुङ जोडिएको छ। जस्तो यति बेला हरेक सङ्घ संस्थाले आफ्नो तर्फबाट तहबाट तब्काबाट कामहरू गरिरहेका छन्। सबैको उदाहरणीय कामहरू छ, जो जसले हामीले भन्ने गरेका छौँ, जो जसले जुन तहबाट सेवा गर्नुभयो त्यो सराहनीय छ। अहिले पछिल्लो समयमा एउटा कुरा सोध्न मन लागेको, तपाईँ अब लामो समयदेखि एउटा अभियानमा लाग्नुभएको, यो महाअभियान एनआरएनको महाअभियानमा लाग्नुभएको, पछिल्लो समय एनआरएनले गरेको गतिविधिहरूप्रति यहाँको धारणा के छ? आइसिसी अनि एनसिसी त्यो चाहिँ उहाँले धेरै काम गर्नुभएको छ है, र म उहाँले गरेको कामहरू चाहिँ नि कमसेकम यहाँनिरसँग आबद्ध भएका मेम्बर साथीहरूले कामहरू धेरै नेपाली समाजको पुर्याउनु पर्ने चाहिँ महसुस गरेको र एनसिसी अमेरिकाको नेतृत्व सुनिल शाहजी संसदीय पदाधिकारी अनि त्यहाँ आबद्ध भएको कर्मचारीहरूलाई राम्रो काम गर्नुभएको छ, उहाँलाई धन्यवाद छ। र भविष्यमा पनि राम्रो कामको योजनाहरू आएको छ। अहिले नागरिक विधेयकका कुराहरू आएका छन्, जोइन्ट सिटिजनको कुराहरू आएका छन्, ती कुराहरूको उहाँहरू साथ लागिराख्नु भएको छ।
तर्फबाट र हामीबाट हुने सहयोग सदा सर्वदा हामी चाहिँ उहाँहरूको आफूलाई जहिले पनि उपस्थित गराएका छौँ र गरिनेछौँ। अब एउटा भने एजिएम भर्चुअल एजिएम हुँदैछ। भर्चुअल एजिएममा यहाँको तर्फबाट कस्तो खालको एउटा सुझाव जान्छ, कस्तो खालको सुझाव छ? अहिले अब मैले साझा सभापति कुरा गरेका थिएँ। अब एमआरएन एनसिसीमा विधान संशोधन गर्नुपर्छ मेरो आफ्नो सोच हो। अमेरिका एउटा देश होइन, महादेश भएको हुनाले सबै आफ्नो आफ्नो ढङ्गबाट आफ्नो आफ्नो परिस्थितिले यहाँ चाहिँ बसोबास गरेका छन् सबैले। र यसलाई महँगो ढङ्गबाट चाहिँ नि यसको अर्गनाइजेसनलाई अगाडि बढाउनुभन्दा यसलाई सबै चाहिँ नि एनआरएनका मेम्बरहरूलाई सहभागी गराएर यसलाई छोटो अनि दुरुस्त बनाउने किसिमको चाहिँ विधान हुनुपर्छ है। छोटो मिठो यो चाहिँ राष्ट्रपति जस्तो चुनाव गराएर यो महँगो प्रणाली अपनाउनु भएन। प्रत्येक च्याप्टरहरूको आफ्नो विधान हुन्छ, प्रत्येक च्याप्टरलाई एक्टिभ बनाउनु पर्यो है। एक्टिभ च्याप्टरको जस्तो यहाँ सल्लाहकार सुझाव गएको छ कि छैन? इलेक्टोरल सिस्टम मैले इलेक्टोरल सिस्टम गराउनु पर्यो। सम्पूर्ण चाहिँ तपाईँको एनआरएनको मेम्बरले चाहिँ नि नेसनल चाहिँ नि इस्युमै चाहिँ नि संलग्न गराउँदाखेरि यहाँ धेरै विवादित कुराहरू आए। त्यो कुरालाई है अहिलेको एनआरएन एनसिसीले समाधान गर्नुपर्छ। अन्यथा यो प्रभावकारी हुन सक्दैन। यो मेरो भनाइ हो। यो सुझाव दिनुभएको छ नि यहाँले, दिनुभएको छ। थ्याङ्क यू सो मच उहाँहरू एनआरएन संशोधन हुनुपर्छ। त्यसको लागि धेरै सुझावहरू सङ्कलन भइ पनि रहेको छ। हामीले कुरा पनि गरिरहेका छौँ होइन। तपाईँको सुझाव पनि जाओस्, हाम्रो त्यो चाहना हो। दर्शक पनि उहाँ हुनुहुन्थ्यो गरिआवास नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिका अर्थात् एनआरएन अमेरिकाका एकदमै पुरानादेखि अहिलेसम्मका सल्लाहकार जो दिग्गज सल्लाहकार गर्नुहुन्छ श्याम काजी गुरुङ, जो स्याङ्जा समाज अमेरिकाले वितरण गरेको तयारी खाना वितरणको यो माहौलमा सरिक भएर सम्पूर्ण नेपालीहरूलाई उत्साहित र प्रेरणा दिँदै हुनुहुन्छ। यहाँको यो मानवीय र सामाजिक सेवाले निरन्तरता पाओस्, शुभकामना। थ्याङ्क यू भेरी मच मिकेल भाइ। टाइम चाहिँ दिनु पऱ्यो। निकट भविष्यमा तपाईँसँग भेट्ने अवसर चाहिँ प्राप्त होला। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू। हाम्रो स्याङ्जा समाजको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष भान्साघर नेपाली भान्साघर दुईको तपाईँ अब आफै एउटा चाहिँ रेस्टुरेन्ट सञ्चालक हुनुहुन्छ, विमला हमाल श्रेष्ठ होइन, म पनि चिन्दछु होइन। अनि उहाँ आफै रेस्टुरेन्ट सञ्चालक हुनुहुन्छ। भान्साघर 2 नेपाली भान्साघर 2 चलाइरहनु भएको छ। जस्तो अब यो खानाहरू यसरी वितरण गर्दाखेरि एउटा रेस्टुरेन्ट मालिकले, एउटा सामाजिक व्यक्तित्वले के सोचिरहेको छ? Giving it away? Wow, sure. You can have 2? No, just one is fine. This looks gorgeous. Thank you. You have enjoy. Thank you. Oh, it's frozen. I'll leave it for the next time. I'm actually getting on the road, but that just looks great. Okay, no problem. Thank you so much, though. यस्तो कार्य गर्दाखेरि कतिको आनन्द लाग्छ? मलाई एकदम आनन्द लाग्छ। मलाई यस्तो खाना खानेलाई पिनी पिना बानी मलाई धेरै आनन्द लाग्छ है। किन भनेपछि आफूले नखाएर पनि म दिन्छु। सधैँ बाँड्दै पनि आउँ, मलाई एकदम गर्व लाग्छ। सधैँ बाँड्दै पनि आइरहनु भएको हो। दिइरहेको छु, अझै पनि दिन पाऊँ। भगवानले मलाई यही पुर्याइदिनुहोस् भगवानले न। जस्तो अब स्याङ्जा समाजको तपाईँ उपाध्यक्ष हुनुहुन्छ, अब यो काम एउटा सुरुवात यसरी देखियो। आगामी दिनमा के गर्ने योजना छ? स्याङ्जा समाजले के गर्दै हुन्थ्यो भने छ? सचिवजी हुन्छ, तपाईँको मास्क खोले पनि चिन्दैन मान्छे। नवराज केसी एकदम ब्याकलाइट पऱ्यो यतापट्टि। एकचोटि उहाँसँग एउटा वार्ता मारौँ। विशेष गरी यो संयोजन गर्ने अत्यन्त देखारी एकदमै देख्दाखेरि त्यस्तो लाग्दैन, तर अत्यन्त
त हामीले अब अग्लो भएर केही गर्न सकेन, तर उहाँले अब होचोबर धेरै गर्नुभयो। नवराज केसी क्विन्स कम्युनिटी बोर्ड 5 का एकदमै डाइनेमिक मेम्बर, त्यसै गरी रोटरी क्लब अफ न्युयोर्क क्विन्सका अध्यक्ष, त्यसै गरी अन्य सामाजिक संस्थामा सक्रिय भएर लाग्नुभएका अनि मुख्यतः लिडरसिपमा उहाँले चाहिँ धेरै पढ्नुभएको व्यक्ति भनेर चिन्छु म र असाध्यै मिठो बोल्नुहुन्छ। यहाँलाई स्वागत छ। पक्कै पनि यो कोअर्डिनेसन, यो संयोग, यो खालको चाहिँ तारतम्य कसरी मिल्यो कि? सबै कुरा सौभाग्य एउटा भनाइ छ नेपालीमा, नानीले कहिले हानि हुँदैन भन्ने भएर त्यो अझै पनि एउटा इस्टाब्लिस भइरहेको छ मेरो दिमागमा। जसरी भए पनि कोभिड-19 को बिचमा चाहिँ तपाईँलाई अब होला कतिलाई आवश्यक छ कतिलाई छैन होइन, त्यो हामीलाई थाहा हुँदैन, तर अभियसली आवश्यक भए मान्छेहरू धेरै देखिन्छ। त्यस्तो अवस्थामा तपाईँ हामीले चाहिँ 500 बेड चाहिँ यदि कसैलाई फ्रीमा दिन सकिन्छ भने यो म आफूले चाहिँ मोस्ट प्राउड गर्छु। हामी सबैले दिइरहेको छौँ, यो सोसाइटी पनि छैन। अहिले विशेष त यो हाम्रो स्याङ्जा समाजले जुन लिडरसिप लिएर जुन न्युयोर्क सिटीबाट आएका जुन हाम्रो एउटा रिसोर्सबाट आएका जुन खाद्यान्न सामानहरू जुन हामीले फ्रीमा हाम्रो टाइम लगाएर उनीहरूको खाना हाम्रो टाइम होइन लगाएर दिन पाएका छौँ, त्यो एउटा सौभाग्यपूर्ण केही पनि छैन मलाई लाग्छ। र त्यसको लागि हामी ब्याम्बो हाउस पनि बहुत प्राउड गर्छ कि हामी एउटा ठुलो एउटा भाग्यको कुरा हो, एउटा पार्ट बन्नुभयो। म एउटा ब्याम्बो हाउसको एउटा चाहिँ स्न्याप लिएको छु होइन, बाँकी छ तपाईँसँग। हामी यति बेला ब्याम्बो हाउस जुन रहेको छ 7603 37 एभिन्यूमा यो खाना वितरण भइरहेको छ र यो खाना वितरणको चाँजो पाँजो या भनौँ सिटीसँग व्यवस्थापन गर्ने नवराज केसी हामीसँग हुनुहुन्छ। र नवराजजीले जुन खालले अहिले भन्नुभयो सिटीले एउटा दिने एउटा सुविधा, सिटीबाट प्राप्त हुन सक्ने एउटा मानवीय सेवाको विषयमा जति कुराहरू उहाँलाई थाहा हुन्छ सायद अरूलाई थाहा नहोला। अब यो खालको संयोग तपाईँले गोर्खाली समाजसँग पनि गर्नुभएको थियो गत हप्ता, अहिले स्याङ्जा समाजसँग गर्नुभयो। योभन्दा पछाडिका प्लानहरू के छन्? यो सिटीमा यस्तो खालको सुविधाहरू धेरै हुँदो रहेछ, नेपाली समुदायलाई थाहा हुन्छ कि हुँदैन, के रहेछ यस्तो कुराहरू? मेरो नेम अफ द गेम के हो भने हाम्रो यहाँ क्विन्समा भएका नेपाली सङ्घ संस्थाहरूलाई न्युयोर्क सिटीसँगको एउटा चिनाजानी गराउनु सबभन्दा एउटा यहीँ सोध्दा चिनाजानी छ कि छैन यी संस्थाहरूको? किन अब पहिला के थियो थाहा छैन, अबदेखि बिस्तारै भइरहेको अवस्था छ। किनभने यो अब हामी रिपोर्ट गर्छौँ कि स्याङ्जा समाजले यदि खाना डिस्ट्रिब्युट गर्यो अथवा हिजो चाहिँ हाम्रो गोर्खाली समाज न्युयोर्कले चाहिँ यदि खाना डिस्ट्रिब्युट गर्यो भने त्यसको मतलब उनीहरूको लिस्टिङमा आउनु पनि हाम्रो लागि राम्रो, किनभने हामी अलरेडी एउटा क्विन्स भनेको एउटा मोस्ट डाइभर्स एउटा प्लेस हो, डाइभर्स प्लेस पुरा दुनियाँको सबभन्दा बढी डाइभर्स होइन यो नै। यो तपाईँको नेपालमा नपाउने चिजहरू यहाँ पाउँछ होइन, खानेकुरादेखि लिएर हर चिजमा। त्यस कारणले हामीहरू जहाँ बसेका छौँ त्यसको आइडेन्टिटी यहाँको लोकल गभर्मेन्टसँग हुनु अति आवश्यक पनि मलाई लाग्छ। त्यो त्यसको मतलब उनीहरूलाई थाहा हुन्छ कि हामी कतिसम्म स्ट्रेङ्थ छौँ भनेर होइन। भोलि अब हामी नेपाली समाजलाई केही चाहियो भने उनीहरूसँग माग्ने उपाय के त हामीसँग त्यो पपुलेसन हुनु पऱ्यो, हाम्रो एक्टिभिटी हुनु पऱ्यो, सरकार हुनु पऱ्यो, यिनीहरूको इन्भल्भमेन्ट हुनु पऱ्यो, यी सम्पूर्ण कुराहरूको चाहिँ एउटा आवश्यक छ। त्यसको मैले गर्न खोजेको चाहिँ किनभने सबैलाई चाहिँ र न्युयोर्क सिटीको बिचको एउटा चाहिँ ब्रिज बनाउने जसले गर्दा एक आपसमा चिन्जान होस् भनेर। अब यो खानाहरू वितरण गरिरहँदाखेरि हामी यो एउटा भनौँ न हाम्रो एउटा सडकमा बसेर बाँड्नु परिरहेको छ, फुटपाथमा बसेर बाँड्नु परिरहेको छ। जस्तो यहाँहरू अब सिटीसँग यति नजिक हुनुहुन्छ, भोलिको दिनमा नेपाली समुदायको लागि सामुदायिक भवनहरू अथवा त्यस्तै खालको कुनै प्रपर्टीहरूको लागि चाहिँ हामीले पहल गर्न सक्छौँ सक्दैनौँ? अहिलेको टाइममा हेर्नु सामुदायिक भवनहरू कोही पनि दिँदैन, अहिलेको टाइममा यस्तै ठाउँलाई ठिक छ, किनभने फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा अहिले नभए नि पछिको दिनमा हुन्छ नि त। त्यसको लागि त हामीले भोइस रेज गर्नु पर्यो। सिटीसँग धेरै छ पैसाहरू, बिलियन्स अफ डलरको खेल गइरहेको छ। यिनीहरूसँग बिलियन्स अफ डलर चाहिँ कम्युनिटीहरूको लागि तिनीहरूको लागि नै उनीहरूको एउटा बजेट प्लान छ भने हामी गएर माग्न सक्नु पऱ्यो। हामी त सर्टेन प्लान्सहरू के गर्ने भनेर अब हामीमा के आशा जाएको छ नेपाली समुदायमा? अब कम्युनिटी बोर्डमा करिबन 9-10 जना नेपाली समुदायबाट नियोगमा पुगिसक्नु भएको छ। यो पछिल्लो तथ्याङ्कले पनि के देखाउँछ भने अब नेपालीहरू क्रमशः राज्य स्तर तहमा पुगेका छन्, केही बोल्ने ठाउँमा पुगेका छन्, केही गर्ने ठाउँमा पुगेका छन्। अब नेपाली समुदायले फड्को मार्छ भन्ने एउटा चाहिँ आम समुदायको एउटा चाहिँ भावना छ, त्यो तरङ्गित भइरहेको। यहाँलाई कस्तो लाग्छ? के त्यहाँ पुगेर
किनभने जब 1-2जनाको ठाउँमा अहिले 9जना कम्युनिटी बोर्ड मेम्बर आधिकारिक हो यो अनपेड टोटल 100% भलन्टियर जब र पनि यसको रेस्पोन्सिबिलिटी एउटा फुल्ली पेडको भन्दा बढी छ त्यसको त्यति मात्र फरक अनपेड र पेड अरू काम एउटा न्यू सिटी एजेन्सीको रूपमा काम गर्नु भनेको पर्दैन त्यस कारणले त्यो फर्को चाहिँ तपाईँले फर्को भन्नुभयो अब एक्सनको कुरो छ फर्को आइसकेको छ अब एक्सन लिन मात्र बाँकी छ एक्सनको लागि एउटै मात्र काम के हुनु पऱ्यो भने सम्पूर्ण नेपाली दाजुभाइ दाजुभाइहरू युनाइटेड भएर एउटा यो वान भोइस लिएर गयौँ हामी असफल हुने भने केही पनि छैन इभन तपाईँको एउटा एकजना नेपालीलाई सपोर्ट गरेर सम्पूर्ण नेपालीहरू लाग्ने भने कङ्ग्रेसम्यान कङ्ग्रेसवुमेन अर्थात् सेनेटर आदि इत्यादिमा जिताउन गाह्रो छैन अब पनि नेपाली साथीहरू त्यत्तिकै एक्टिभ यो अहिलेको वर्तमान अवस्थाले देखाएको एउटा सूचक पनि हो अरूको कुरा हामी गर्दै गरौँ जस्तो नवराज केसीको व्यक्तिगत कुरा गर्नुपर्दाखेरि अब जस्तो समुदायलाई तपाईँको चाहिँ उद्देश्य के हुन्छ समुदायको लागि अब अरूले के गर्छन् कसो छोडौँ अहिले हामी त्यो पछि जाउँला अब नवराज केसीले चाहिँ समुदायको लागि चाहिँ गर्नुपर्ने के कुरालाई चाहिँ अगाडि बढाएर जान्छ त अब यो सबभन्दा ठुलो काम राम्रो काम हाम्रो काम भनेर लगायत अरू साउथ एसियन कम्युनिटीहरूलाई पनि प्रमोट गर्नु यसको मतलब इन्डियन कम्युनिटी भयो बङ्गलादेशी सबैलाई प्रमोट गरेर नै हाम्रो कम्युनिटी पनि सधैँ जाने अब जस्तो म नेपालको भएर नेपाली मात्रै प्रमोट गरेँ भने तर हामी यसको मतलब गर्छु नै म नेपालको तर मेरो भाइ बहुत अच्छा ठिक यो लगेर नै हामी सक्छौँ यसको मतलब मानव पढिन्छ कुनै बेला कुनै ठाउँबाट म एउटा कुनै लिडरसिपको लागि मैले कसैलाई च्यालेन्ज गरेँ भने नेपालीको सहयोग त 100% नम्बर 1मा आउँछ त्यसपछि तपाईँको इन्डियन कम्युनिटीको पनि सहयोग चाहिन्छ चाइनिजको पनि सहयोग चाहिन्छ भनेपछि यहाँको चाहिँ एभरेजमा भन्नु रिप्रेजेन्टेसन एकदम कम छ एकदम लो छ होइन यो हातको औँलामा गन्न मिल्ने नम्बरमा छ कुनै एउटा एसेम्ब्ली मेम्बर एउटा चाहिन्छ होला एउटा एसेम्ब्ली मेम्बर कुनै एकजना पाकिस्तानबाट आएको होला तर धेरै मल्टिपल मान्छेहरू आइसक्यो त्यस कारणले अहिलेसम्म न्युयोर्कमा चाहिँ नेपाली 0 छ मेरो बुझाइ सुगर कम्युनिटी बोर्ड बाहेक अरू इलेक्टेड अफिसियलमा आएको अवस्था छैन त्यसको लागि फर्को मार्न लगाउने सम्पूर्ण यहाँको चाहिँ यहाँको जिस्ट चाहिँ के बुझ्यो भने सबै समुदायसँग चाहिँ मर्ज भएर चाहिँ नेपाली कम्युनिटीलाई चाहिँ साउथ एसियन थ्याङ्क यू सो मच उहाँ हुनुहुन्थ्यो नवराज केसी ब्याम्बो हाउस एन्ड बारको सञ्चालक गरी रोटरी क्लब अफ क्विन्स न्युयोर्कको अध्यक्ष र त्यसै गरी हामी नेपाली ग्लोबलको फर्स्ट भाइस प्रेसिडेन्ट त्यस्तै मैले अघि पनि भनिसकेँ क्विन्स कम्युनिटी बोर्ड 5 का चाहिँ डाइनामिक एउटा मेम्बर हुनुहुन्छ यहाँ धेरै धेरै धन्यवाद थ्याङ्क यू यो इन्फर्मेसनको लागि पनि धेरै धेरै धन्यवाद तपाईँको अगाडिका यात्राहरू अगाडिका पाइलाहरू साह्रै सुखद बितुन् थ्याङ्क यू सो मच दर्शक पनि यति बेला हामीले यहाँलाई यो लाइभ कभरेज पनि देखायौँ कि कमला पन्त मुखा मास लाभे चिन्न गाह्रो हुन्छ अनि उहाँ पनि अब जनसम्पर्क समिति अन्तर्गत चाहिँ राजनीति गर्ने व्यक्ति हुन्छ कस्तो लागिरहेको छ आज तपाईँ यो स्याङ्जा समाज अमेरिकाको यो खाना वितरण कार्यक्रममा आउनु भएको छ ए अरूले बोलायो भए आउनुहुन्थेन यसरी बाँड्न तपाईँ जहाँ पनि पुग्यो देख्छु म जहाँ पनि तपाईँ खाना बाँड्न पुग्यो देख्छु धेरै सेवा गरेर मन लाग्छ है तपाईँलाई तर जनसम्पर्कले चाहिँ कतिको सेवा गर्छ नि अध्यक्ष त रोशनजी पनि अध्यक्ष भन्नुहुन्छ तपाईँ पनि अध्यक्ष हुन्छ तपाईँ चुनावै भएको छैन कसरी अध्यक्ष हुनुभयो तपाईँ
त्यो त हडपिएको भन्छ नि त फेरि होइन एनिवे जे भए पनि तपाईँ जो सामाजिक सेवामा चाहिँ सक्रिय भएर लागेको हामी देख्छौँ एउटा चाहिँ मनभित्रबाट आउनुपर्छ यस्ता कुराहरू जुन तपाईँले गर्दै आउनु भएको छ त्यो कामलाई चाहिँ निरन्तरता दिनुहोस् यहाँलाई शुभकामना छ यो तयारी खाना सिटीबाट प्राप्त यो तयारी खाना हो र स्याङ्जा समाज अमेरिकाले यो खालको सेवालाई अगाडि बढाएको छ र मैले वास्तवमा चिन्नु पर्दाखेरि चाहिँ न्युयोर्क च्याप्टर एनआरए न्युयोर्क च्याप्टरका कोषाध्यक्ष भनेर चिन्छु स्याङ्जा समाजको के हुनुहुन्छ भगवान् मलाई थाहा भएन अलिकति मास खोल्दैदेखि म चिनाउनु सक्छु शोभाकान्त पाण्डे सधैँ तपाईँको चाहिँ रसिक मान्छे भनेर चिन्छौँ हामी मलाई शोभाकान्त पाण्डेजी स्याङ्जा समाजको के हुनुहुन्छ हजुर खेलकुद समितिको संयोजक हुनु खै खेलकुद त शून्य देख्छौँ त हामी मेरो चाहिँ व्यक्तिगत जीवनको पनि एउटा खेलकुद मेरो एउटा पार्ट थियो अनि मलाई चाहिँ अभिभावक पनि यो समाजमा पनि चाहिँ यो समितिको चाहिँ संयोजन गरेर काम गर्थ्यौँ भन्नुभएकोले मैले त्यसलाई स्वीकार गरेर अब हामी कसरी यहाँको परिचयलाई कसरी हाम्रो दर्शकहरूसम्म राखौँ यहाँ चाहिँ न्युयोर्क च्याप्टरको कोषाध्यक्ष भनेर राखौँ अथवा स्याङ्जा समाज अमेरिकाको खेलकुद विभागको चाहिँ संयोजक भनेर राखौँ के गरेर राखौँ स्याङ्जा समाज अमेरिकाको एउटा बोर्डको मेम्बरको हिसाबमा कुरा गरौँ ओके आजको माहौल त्यही छ गर्ने अवसर प्राप्त गरेका छौँ जुन चाहिँ कार्यक्रम नितान्त स्याङ्जा समाज अन्तर्गत र यो न्युयोर्क सिटीको संयोजनमा मात्रै यो अवसर प्राप्त जित्यो भने आज न्युयोर्कलाई छोडौँ हामीले न्युयोर्क च्याप्टरलाई छोडौँ होइन अनि अब धेरै वन जङ्गलतिर घुमेको देखिन्छ धेरै ठाउँमा तपाईँको मरुभूमितिर तपस्या गरेको देखिन्छ आज यो अवस्थामा देखिरहेका छौँ सामाजिक क्षेत्रमा स्याङ्जा समाज अमेरिका अब जनसमुदायमा ओर्लिएकै हो त हामी पहिले पनि एउटा अलिकति सानो समूहमा थियौँ होला अहिले आएर हामी विश्वभरि नै स्याङ्जा समाज अन्तर्राष्ट्रिय पनि छौँ अमेरिकाको सन्दर्भको कुरा गऱ्यौँ भने हामीले चाहिँ विगत 2018देखि आज 2 वर्ष पुरा भयो विधिवत रूपले विधान बनाएर हामी दर्ता भएर सामूहिक रूपमा संस्थागत समाज सेवामा लागेका छौँ अब हामीले योभन्दा पहिला त्यति अनुभूति गर्न पाएका थिएनौँ म नयाँ भएर पनि होला सायद अब म एउटा बार्बिक्यूमा चाहिँ सहभागी हुन पाएको थिएँ अब स्याङ्जा समाजले कस्तो खालको योजना बनाएको छ रोडम्याप के छ कसरी अगाडि बढ्छ स्याङ्जा समाज जस्तो यसरी मानवीय सेवा गर्दाखेरि एक प्रकारको आनन्दित महसुस त हुन्छ नै सँगसँगै समाजमा काम गरेको पनि ठहर छ अब कसरी अगाडि बढ्ने योजना छ एउटा कस्तो भने धेरै कामहरू चाहिँ विशेष त समयको आवश्यकता अनुसार जानुपर्ने देखिन्छ अब अहिले पेन्डेमिकको बेलामा चाहिँ हामीले चाहिँ विद्यार्थी अनि अरू व्यक्तिगत हिसाबले चाहिँ अरू अप्ठ्यारो परेका व्यक्ति समुदायहरूमा जानुपर्ने आवश्यकता थियो त्यही गरिरहेछौँ भोलिको कालान्तरमा हुनसक्छ ब्लड डोनेसनदेखि लिएर अरू विभिन्न क्रियाकलापहरू गर्नुपर्ने देखिन्छ हुन त विगतमा हामीले चाहिँ त्यो पेन्डेमिक सुरु हुनुभन्दा पहिला चाहिँ तय गरेको ब्लड डोनेसन प्रोग्रामलाई स्थगित गरेर बस्नु परेको छ यो कोभिडको कारणले हामीले चाहिँ यो सामान्य अलिकति बाटोबाट सामान्य हुनसक्छ हामीले ब्लड डोनेसन पहिलो कार्यक्रम गर्छौँ लगायत त्यसपछि हाम्रो चाहिँ अब सामाजिक सांस्कृतिक कार्यक्रमहरू पनि हुन्छन् किनभने नेपाली समुदायको तीज दसैँ तिहार जस्ता कार्यक्रम अब आउँदैछन् हामीले तिनलाई रमाइलोतिर बढी आकृष्ट हो कि स्याङ्जा समाज अलिकति सामुदायिक सेवातिर हाम्रो के हुन्छ भने सेवाका साथसाथै हामीले आफ्नो परम्परा संस्कृतिलाई पनि बचाउने हामी प्रवासमा छौँ अब हामीले प्रवासमा हामीले चाहिँ आफ्ना यो साना सन्ततिहरूलाई पनि कुन चाहिँ पर्व कसरी मनाइन्छ भन्ने खालको चाहिँ प्रत्यक्ष ज्ञान भुति गराउनको लागि हामीले त्यसलाई चाहिँ मनोरञ्जनका साथै उनीहरूलाई चाहिँ सहभागी गराएर अनि शिक्षा पनि होइन यो बाहेक अरू केही त्यस्तो नयाँ योजनाहरू त्यस्तो केही छ योजनाहरू अब अहिले हामीले चाहिँ
अहिलेलाई यही नै हो। अब विगतमा हामीले चाहिँ अर्को अहिले हिजो मात्रै एउटा छलफल बस्यो, अहिले सबै कार्य समितिको हामीले चाहिँ गरेको कार्यक्रमहरूको चाहिँ समीक्षा गरियो र फ्युचर चाहिँ आगामी हामीले चाहिँ यो कार्यक्रमहरू विगतमा अहिले तय गरेका कार्यक्रम सकाएको भए अर्को महिनाको बैठकबाट हामीले चाहिँ भविष्यका चाहिँ कार्यक्रमहरू तय गर्ने प्लान हो। थ्याङ्क यू सो मच। शुभकान्त पाण्डे हुनुहुन्थ्यो स्याङ्जा समाज अमेरिकाको अध्यक्ष। मिडियामार्फत मलाई यो जानकारी गराइदिने अथवा सानो दुई शब्द राख्ने मलाई प्लेटफर्म प्रदान गरिदिनु भएको धेरै धेरै आभार व्यक्त गरेर तपाईँ आफू एउटा डाइनामिक हुनुहुन्छ र न हामीले कमसेकम तपाईँसँग यो कुराहरू गर्छौँ, बुझ्न खोज्छौँ स्याङ्जा समाजले के गरेको छ, कसो गरेको छ हेर्न खोज्छौँ, बुझ्न खोज्छौँ। यो मानवीय सेवा, यो सामुदायिक सेवामा सधैँभरि तपाईँहरूको यो संस्था अग्रणी भएर लागिरहोस्, हामी यही चाहन्छौँ। शुभकामना। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। दिनेश भण्डारी उहाँ कम्युनिटी लिडर हुनुहुन्छ, अलिकति मास्क खोलेर नै चिन्नुहुन्छ। तपाईँको धेरै फ्यानहरू तपाईँको न्युभन्दा बाहिर हुनुहुन्छ, धेरैभन्दा धेरै फ्यान हुनुहुन्छ। यता बसौँ प्लिज, यो स्याङ्जा समाज अगाडि नै बसौँ। के हुँदैछ? तपाईँ पनि अब एउटा समाजमा चिरपरिचित अनि भिजेको व्यक्ति हुनुहुन्छ, अब स्याङ्जा समाजमा दिलो ज्यान दिएर लागिरहनु भएको छ, के गर्दै हुनुहुन्छ यति बेला? विशेष गरी धन्यवाद हाम्रो रूपान्तर मिडियालाई र हाम्रो आपूर्तिलाई। र आज विशेष गरेर युनिभर्सिटी र स्याङ्जा समाजको जोइन्ट प्रोग्राममा यो फुड भित्तिक लन्च बक्स सिटीले दिएको 500 बक्सहरू स्याङ्जा समाजको आएर र हामी सिटी र स्याङ्जा समाजले कोअर्डिनेट गरेर अनि बाम्बो रेस्टुरेन्ट सहकार्यमा वितरण गर्दैछौँ। आफूभन्दा कम भाग्यमानीहरूलाई एउटा केही न केही सहयोग होस्, केही न केही सहयोग गर्नको हेतुले केही न केही उहाँको एकचोटिको छाक मेटाउनु भए पनि हामीले प्रयास गरेका छौँ। खासमा राम्रो लाग्छ, राम्रो हुन्छ, के हुन्छ होइन सबैले बताउनुहुन्छ। र एउटा सामाजिक संस्थाले चाहिँ यस्तो खालको काम गर्दाखेरि कस्तो अनुभूति हुन्छ आफूलाई? होइन, एउटा सामाजिक संस्थाले आफूभन्दा कम भाग्यमानीलाई गर्नु नै पर्छ र मलाई एकदम गर्व लाग्छ। स्याङ्जा समाजले गर्दै पनि आएको छ र गर्छ पनि, अरू सङ्घ संस्थाले पनि गरेको छ। गीतबाट गाउनुपर्छ। अनि दिनेजी जस्तो अब स्याङ्जा समाजको अब अपकमिङ प्रोग्रामहरू पनि धेरै हामीले सुनिसक्यौँ। जस्तो यहाँको अब सहभागिता अब आगामी दिनमा कस्तो रहन्छ? स्याङ्जा समाज मेरो सहभागिता एकदमै मैले आफूले भने पहिलो आफू अनि त्यसपछि मेरो पछिको समय स्याङ्जा समाजलाई दिन्छु भने कहिले पनि भइसक्छ। बारेमा मेरो नै यही हो, अनि समाज त्यसैले म अगाडि बढ्नेछु। छैन भनेपछि अब भोलिका दिनमा आगामी दिनहरूमा सामाजिक क्रियाकलाप सामुदायिक गतिविधिमै यहाँहरू चाहिँ भिज्नुहुन्छ। थ्याङ्क यू सो मच। सामाजिक व्यक्तित्व दिनेश भण्डारी हुनुहुन्थ्यो उहाँ, र यो खाना वितरण भइरहेको छ। नवराज कृषि अत्यन्त लागिरहनु भएको छ, हेर्नु त तपाईँले देख्नुहुन्छ। होइन, कस्तो कन्फ्युजन भयो अहिले। केसी भक्त केसी हो, तर उहाँको शिव केसी अनि भक्त नाम हुन्छ कि, तर उहाँको चाहिँ अफिसियल नाम चाहिँ शिव। उहाँ चाहिँ माधुर गिरी है, उहाँ चाहिँ हाम्रो सांस्कृतिक मधुर, उहाँ चाहिँ सांस्कृतिक समितिको चाहिँ संयोजक। मधुर गिरी कलाकार, गायक। हामीले बेला बेलामा उहाँको चाहिँ लाइभ गीत सङ्गीत पनि सुन्ने गर्छौँ। र स्याङ्जा समाज अमेरिकाको सांस्कृतिक विभागको प्रमुख पनि हुनुहुन्छ। सांस्कृतिक भनेपछि पक्कै पनि एउटा हामीले शब्दबाटै बुझ्छौँ कि गीत सङ्गीत अनि त्यो हाम्रो मौलिक संस्कृति बचाउने एउटा थलो हो, त्यो विभाग हो। त्यो विभागको चाहिँ संयोजक भइसकेपछि पक्कै पनि उहाँसँग त्यो खालको कला छ। एउटा सानो एउटा हाम्रा जो जनसमुदाय छ, जनसमुदायलाई चाहिँ जस्तो जनसमुदायलाई चाहिँ जस्तो आकृष्ट गर्नु पर्यो, एउटा चाहिँ खाना आउनुहोस् हामीले खाना बाँड्दा छ भन्दा तपाईँले एउटा गीतबाट एउटा भनिदिनु न प्लिज। बाँडेका छौँ खानालाई आउनु, हाम्रो खाना खाएर रमाउनु,
बादलले जुन ढाकेर के बोरा तिमी नै छौ झुटो जोते चाहिँ बारेका छौ खानालाई आउनु हाम्रो खाना खाएर रमाउनु मेरा मती चाहिँ बादलले जुन ढाकेर के बोरा तिमी नै छौ झुटो जोते चाहिँ वाउ बादलले जुन ढाकेर के बोरा तिमी नै छौ झुटो जोते चाहिँ आहा यो हामीले धर्म गरेको आहा यस्तो अहिलेको धेरै मान्छेले खान नपाएर ज्यान गुमाएको अवस्था पनि छ आहा कतिपय बाटोमा यसरी मान्छेको घरबास छैन आहा घरबास भएको कारणले कोरोना भाइरस लागेर घरबाट निकालेको अवस्था पनि छ मधुरजी एउटा अब जस्तो एउटा कलाकारले आम जनबोली बोल्छ समुदायको भावना बोल्छ समाजको प्रतिबिम्ब भनेकै गीत सङ्गीत भनिन्छ समाजका राम्रा नराम्रा पाटाहरू अनि मानवीय आचरणहरूलाई पनि गीतमा उतारिन्छ अझ सुन्दरता त गीतको एउटा पाटो नै हो अधिक पाटो पनि हो हामी यो मानवसँग जोडिएका यी विविध पाटाहरूमा जसरी गीतहरू बन्छ त्यसै गरी त्यस्तै नै एउटा चाहिँ गीत जस्तै नै मानिसको जीवन सुन्दर भइदिए हुन्थ्यो भन्ने यहाँलाई लाग्दैन गीतले जसरी सुन्दरता बोल्छ गीतले जसरी चाहिँ ती भावहरू बोल्छ गीतले जसरी सकारात्मक कुराहरू बोल्छ त्यस्तै सबै मानिसहरूमा त्यस्तै खालको चाहिँ भावना जसरी गीतमा भावना बोल्छ त्यस्तै सुन्दरता भइदिए जस्तो हुन्छ लाग्दैन फेरि तपाईँहरूको गीत बन्दैन थियो नि त नि गीत त फेरि होइन र गीत त धेरै बन्दैन थियो नि त नि तर अहिले सुन्दरता कम भएर अथवा ती व्यवहारिक पक्षहरू नमिलेर नै गीत बन्छ नि हामी भेदभाव हटाउँ अथवा छुवाछुत अन्त गरौँ भने गीत बनाउँछौँ नि यी सबै समान भइदियो भने गीत बन्ला र फेरि भोलि होइन गीत त बन्छ किन भन्दा गीत चाहिँ कतिपय गीतहरू यति समय सन्दर्भ जस्तै एउटा गीत छ नि परिममा नभएको कुरा बल गरेर हुँदैन अनि भाकामा भन्नु न भाका भन्नु न कुरा वाह यो गीत एकदम यथार्थ गीत हो। है किन यो गीतले समाज बोलेको छ कि हाम्रो परिममै कुनै कुरा छैन भने यसलाई बल गरेर हुँदैन गीतले कतिपय कुरा सन्देश यति सकारात्मक सन्देश दिएको छ त्यसरी गीतहरूले बोल्दा जस्तै अब अहिले खानेकुराहरू पनि गीतहरू बनेको छन् अहिले कोरोना भाइरस रोकौँ भनेर गीतहरू बनेका छन् कतिपय सिडहरू बनेका छन् होइन अनेक कुराहरू बनेका छन् अब त्यही नै हो अब समाजका लागि गीत गीतसँगै सँगसँगै हाम्रो समाजको त्यसरी नराम्रो नभइदियो नराम्रो गीत गाउनु नपऱ्यो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ किन भन्दा बस किनहुने कोही धनी कोही गरिब किन हुने सबै समान भइदिए राम्रो गीतहरू जस्तो तपाईँलाई मैले एउटा व्यक्तिगत कुरा सुन्छ भने तपाईँले जस्तो यस्तो समुदायका गीत जो गरिब दिनदुखिया गीतहरू कतिको गाउनु भएको छ गरिब गीत ठिकै गाएको छु तर मैले चाहिँ यस्तो भनौँ न माया प्रेममा परेर पिछोड भएका गीतहरू अथवा रङ्ग रमाइलोका गीतहरू गाएको छु मैले कतिपय गीत रचना गरेको छु एउटा मैले गीत कतिवटा गीतको चाहिँ एउटा पनि त्यस्तै खालको म भन्छु दिदारेमा लेखेपछि आँखा लोभी मन पाक्ने भयो तिमीलाई लेखेपछि एउटा गीत छ राम्रो चक्र भएको राम्रोसँगले गाउनु भएको चन्द्रको कितारा लोभिएका सारा चन्द्रको कितारा लोभिएका सारा छलको बारम्बार निधारैमा लेखेपछि पक्कै पुरा हुन्छ निधारैमा लेखेपछि साथीहरूले यहाँ गीतको माध्यमबाट व्यक्त गर्दै हुनुहुन्छ मेरो आदरणीय दाजु प्रेमचन्द्र केसी संघीय समाज अमेरिकाका अध्यक्ष हुनुहुन्छ हाम्रो दिनेश भण्डारी कार्यसमितिका सदस्य अनि उहाँ माधुर गिरीजी आज गीत मार्फत पुग्दै हुनुहुन्छ। मधुर गिरीको आवाज हामीले धेरै पटक सुन्यौँ न्युयोर्कमा रहेर यहाँ सोधिरहनु भएको छ हजुरको नाम के हो भनेर सोधिरहनु भएको छ अभिषेकले सोध्नु भएको छ मैले भनिसकेँ उहाँको नाम मधुर गिरी हो न्युयोर्कमा हुनुहुन्छ स्याङ्जा समाज त्यो एउटा खालको रिहाब रुमलाई कति सम्झिरहने अथवा यो रुमै ज्यान छोपाउने भन्ने छ होइन नाचौँ गाउँ रमाइलो गरौँ रोगलाई 20 सेकेन्डमा रमायो भने पनि हाम्रो चाहिँ एउटा तनाव कम हुन्छ पावरहरू बढ्छ त्यसैले यो गीत
यो रोगलाई हामीले चिन्ता गरेर घर बस्न भन्दा पनि नाचेर गाएर हामीले खाना बाँड्दै बिताइरहेका छौँ। मान्छेहरू पनि इन्जोय लिनुभएको छ। लिनुभएको छ। हामीले के गरेर बस्ने खालको रोग होइन, एक दिन मरेर जानुपर्छ। के म अध्यक्ष होइन हजुर। थ्याङ्क यू मधुरजी। अब तपाईँको आवाजमा हामीले धेरैवटा चाहिँ धेरै ठाउँमा हामीले तपाईँको प्रस्तुति पनि सुनिसकेका छौँ। आगामी दिनमा अब एउटा कुरा आज मैले थाहा पाएँ, मलाई थाहा थिएन, यसको लागि म क्षमा प्रार्थी पनि छु। तपाईँ स्याङ्जा समाज अमेरिकाको सांस्कृतिक विभाग प्रमुख हुनुहुन्छ भन्ने कुरा मलाई थाहा थिएन। अब यस्तो यदि डाइनामिक व्यक्ति वीरेन्द्र केसी, विमला श्रेष्ठ हमाल, त्यसै गरी शोभाकान्त पाण्डे, भक्तजी, यदि डाइनामिक साथीहरू तपाईँहरूसँग हुनुहुन्छ, पक्कै पनि भोलिका दिनमा केही गरौँ भन्नु भने गर्न सकिन्छ। आगामी दिनमा हामीले एउटा भव्य स्याङ्जा समाज अमेरिकाले भव्य एउटा सांस्कृतिक कार्यक्रम गरेको देख्न पाऊँ, हाम्रो शुभेच्छा छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। हुन्छ सचिव भक्तजी, यहाँको पुरा नाम मेरो नाम शिव केसी। शिवकेशी शिवजी, अब अलिकति मास्क खोल्नै पर्छ किनकि तपाईँलाई चिन्न त अलिकति होइन। उहाँलाई हामी धेरै पहिला पनि भेटिरहेको मान्छे हो। यो खाना वितरण गर्दै हुनुहुन्छ। अब यो स्याङ्जा समाजले यति पुण्य काम गरेको छ, यो पुण्य काम गरिरहँदाखेरि कस्तो अनुभूति भइरहेछ? यो पुण्य काम गर्दाखेरिमा हामीलाई चाहिँ अत्यन्तै खुसी लागेको छ होइन। अहिलेको यो कोभिड-19को प्रभावले त मान्छेहरू पनि चाहिँ अब घरमा बस्नु बाध्य भएका छन्। त्यस हिसाबमा कसैलाई पनि अब यो खाना वितरण गरेर यो सामाजिक काममा होइन, नितान्त सामाजिक काममा एउटा चाहिँ शिविरको आयोजना प्लस हाम्रो समाजबाट चाहिँ हामी कोअर्डिनेट भएर चाहिँ यो एउटा सामाजिक सेवामा जोडिन पाउँदा हामी अत्यन्तै खुसी छौँ। र आगामी दिनहरूमा पनि यस्ता सामाजिक कामहरूमा हामी लागि नै रहनेछौँ। निरन्तर लाग्नुहुन्छ। निरन्तर हाम्रो चाहिँ समाजको तर्फबाट हामीले गर्न सक्ने आफ्नो क्षमता अनुसारको काममा हामी जहिले पनि अगाडि बढ्ने चाहिँ हामी बढिराख्नेछौँ र बढ्ने पनि छौँ। बढ्दै पनि आएका थियौँ। चाहिँ हामी चाहिँ यसैमा आफ्नो सामाजिक कार्य गरेर सबैलाई चाहिँ एउटा खुसी अलिकति कसैलाई पार्ने एउटा चाहिँ हातमा गर्न पाउँदाखेरि हामी अलिकति जस्तो अब स्याङ्जा समाजले अहिलेसम्म अब समुदायमा भन्छन् मानिसहरूले, म त अब हामीले सुनेको कुराहरू पनि कतिपय कुराहरू सोध्नुपर्ने हुन्छ। त्यति स्याङ्जा समुदायको त्यति थाहा छैन, त्यति काम गरेको देख्दैन भन्नुहुन्छ। अबको दिनमा के गर्ने प्लान छ? के गर्दाखेरि चाहिँ स्याङ्जा समाजले चाहिँ एउटा राम्रो एउटा चाहिँ मानवीय अनि सामाजिक काम गर्न सक्ला? अब स्याङ्जा समाजले सानोतिनो काम त पहिला गर्दै आएको छ। त्यति पब्लिकमा आएको काम कोही त्यति पब्लिसिटी भएन, सानोतिनो काम गरेको थियो। र अब यस पहिला हाम्रो एउटा चाहिँ लगभग 1.5 महिना अगाडि हामीले एउटा रक्तदान कार्यक्रम गर्ने चाहिँ घोषित गरिसकेका थियौँ। अब त्यो गर्दै हुनुहुन्छ? त्यो चाहिँ यो कोभिड-19को हिसाबले रोकियो र त्यहाँ अलिक सहज परिस्थिति आएपछि तुरुन्तै एउटा चाहिँ यो पब्लिक उसमा गर्ने काम गर्दैछौँ। र अर्को हामी चाहिँ सिटीमा सफाइको लागि पनि हामीले चाहिँ एउटा कम्युनिटीबाट हाम्रो सङ्गीत समाजले चाहिँ यो गर्ने हाम्रो बैठकले पनि यो कुरा राखेको छ। र भोलि यस्ता सिटीमा पनि सरसफाइ गर्ने अलिकति त्यसलाई जनचेतना अभिवृद्धि गर्ने भनेपछि विशेष गरी सामुदायिक सेवा, सामुदायिक सद्भावमै तपाईँहरू चाहिँ अगाडि बढ्नुहुन्छ। हजुर, त्यही नै हाम्रो चाहिँ लक्ष्य नै त्यही हो। एउटा चाहिँ त्यही अनुसार नै हामी बढ्छौँ। हस् त, शिव केसी सचिव हुनुहुन्छ स्याङ्जा समाज अमेरिकाको, यहाँलाई धेरै धेरै धन्यवाद सर। यो चाहिँ सिटीबाट, न्युयोर्क सिटीबाट प्राप्त रेडी फुड हो। यो यहाँको शुभ नाम, यहाँ पनि बोल्नु पर्यो 2 शब्द छैन? शुभकामना छ नि? शुभकामना छ। विमला श्रेष्ठ हमालले पनि लाइभ गरिनु भएको छ। अब मैले लाइभ बन्द गरेँ, उहाँको लाइभ हेर्नु होला प्लिज। थ्याङ्क यू सो मच।